Okay, so mic off रहेछ है त. So hello everyone. So हामी फेरि आइसकेका छौँ with हाम्रो सर्जरीको मेगा रिभिजन चलिरहेको छ एन्ड सर्जरीको मेगा रिभिजन अन्तर्गत we are here discussing about अब हामीले इसोफेगस हामीले पढिसकेछौँ होइन. अब चाहिँ हामी चाहिँ स्टोमक र ड्युटेनमतिर जान्छौँ है त. सो स्टोमक र ड्युटेनममा विल बी टकिङ अबाउट पेप्टिक अल्सरको पर्फोरेसनहरू. त्यसपछि पर्फोरेसन पढिसकेपछि we'll be discussing about how to deal with this perforated peptic ulcer, duodenal atresia, congenital hypertrophic pyloric stenosis हरू छ अनि gastric cancer हरू छ. तिनीहरू हामी डिल गर्न गइरहेका छौँ है त. सो विदाउट एनी डिले सुरु गर्नुपर्छ जस्तो लाग्यो. अब just keep it aside. हाम्रो इसोफेगस खुल्जा सिमसिम. ओके ओके हामी स्टोमक पढ्न गइरहेका छौँ होइन. सो फेरि सानो बनाउनुपर्छ आफूलाई. ओके अब हामी स्टोमकतिर थियौँ होइन. सो स्टोमकमा अब हामीले पढ्नुभन्दा अगाडि हामीले केही एनाटोमीहरू चाहिँ पढ्नु जरुरी छ र यसमा चाहिँ म जस्ट दुईवटा कुराहरू भन्न गइरहेको छु होइन. त्यो दुईवटा कुराहरू चाहिँ हामीले यो जेनरल एनाटोमी र त्यसको आर्टेरी सप्लाई, स्टोमकको आर्टेरी सप्लाई होइन. सो दिस इज अ जेनरल एनाटोमी जहाँ चाहिँ हाम्रो यो स्टोमक छ होइन. स्टोमकमा चाहिँ हामीसँग यहाँ कार्डियक नच छ. सो कार्डियक नच हुन्छ र यहाँबाट हाम्रो फन्डस सुरु हुन्छ. त्यसपछि दिस बडी लास्टको पार्ट भनेको हाम्रो पाइलोरिक पार्ट भनेर चाहिँ हामीले भनिन्छ. अब यसमा के हुन्छ भन्दाखेरि जुन यो एङ्गुलर कार्डियक नचबाट अथवा कार्डियक नच भन्दा हाम्रो यो ग्यास्ट्रोइसोफेजियल जङ्सनबाट हामीले एउटा भर्टिकल होरिजन्टल लाइन जोइन ड्र गऱ्यो भने चाहिँ विल गेट अ फन्डिक पार्ट के फन्डस पार्ट हामीले चाहिँ पाउँछौँ होइन. त्यसपछि लास्टमा हाम्रो यो लास्टको सेगमेन्ट भनेको चाहिँ हाम्रो यो सेगमेन्ट भनेको हाम्रो पाइलोरस पार्ट भनिन्छ. पाइलोरिक पार्टमा चाहिँ हामीसँग एन्ड्रम हुन्छ, त्यसपछि पाइलोरिक क्यानल हुन्छ र पाइलोरस हुन्छ है. सो एसिपी हुन्छ फाइनलमा चाहिँ भनेको एन्ड्रम हुन्छ, पाइलोरिक क्यानल हुन्छ र पाइलोरस हुन्छ र रिमेनिङ पार्ट भनेको बडी हुन्छ है. सो फेरि म एकचोटि कुरा गर्छु. सो ग्यास्ट्रिक इसोफेजियल जङ्सनबाट हामीले होरिजन्टल लाइन ड्र गऱ्यो भने वी गेट अ फन्डस पार्ट. त्यसपछि लास्टमा हामी टर्मिनल पार्टहरू हेऱ्यो भने वी गेट अ पाइलोरिक पार्ट हुन्छ र बडी हुन्छ होइन. सो फन्डस, बडी र पाइलोरिक पार्ट हुन्छ जेनरलमा ग्रसली हेर्दाखेरि चाहिँ स्टोमकको. इफ यु गो अन टकिङ अबाउट पाइलोरिक पार्टको चाहिँ हामीसँग चाहिँ तिनवटा पार्ट हुन्छ. एसिपी, ए भनेको एन्ड्रम, सी भनेको पाइलोरिक क्यानल र पी भनेको चाहिँ पाइलोरस हुन्छ है. र त्यसपछि अब हामी चाहिँ विल बी टकिङ अबाउट द ब्लड सप्लाई अफ द स्टोमक है त. सो स्टोमकको लेन्थ भनेको नि 25 सेन्टिमिटरै हुन्छ. अघि ड्युट्स भनेर आएको थियो नेमोनिक्स है त. त्यो पहिलाको सेसनमा डियुडिएस ड्युट्स भनेर आएको थियो. सिग्मोइड कोलोन र स्टोमक पनि हो है त. सो ओके यो हेरौँ एन्ड देन अब म एउटा ब्लड सप्लाई अफ स्टोमक देखाउँदैछु है. ओके एक मिनट. ओके आई सी. ओके लेट मी सी है त मैले कहाँ प्लेस गर्नुपर्छ. म यो यहाँ ल्याइहाल्छु. इट्स नट अ ग्रेट डिल फर मी. एक मिनट.
ओके, यहाँ हेरौँ है त। सो धेरै गाह्रो तरिकाले लिएर आएको छु होइन, बट स्टिल हामीले हेर्नु पऱ्यो, यो एकदम इम्पोर्टेन्ट छ। किनभने यो भनेको चाहिँ स्टोमकको आर्टेरियल सप्लाई हो है त। आर्टेरियल सप्लाई हो, एकदम इम्पोर्टेन्ट छ, सोच छ है। लेट्स सी हियर के देखिन्छ भन्दाखेरि चाहिँ हामीले यो स्टोमक देखिन्छौँ। र अघिको जस्तै एनाटोमीमा जस्तै जब मैले यो ग्यास्ट्रोइसोफेजियल जङ्सनबाट माथि लिएर आउँछु, एउटा हरिजेन्टल लाइन ड्र गर्छु, देन आई गेट यहाँ यहाँ सो ओके, यो हेरौँ त। यहाँ एउटा ग्यास्ट्रिक मैले यो के गरिदिन्छु भन्दाखेरि चाहिँ यो भनेको चाहिँ हाम्रो स्टोमक भइहाल्यो। अघि भने जस्तै ग्यास्ट्रोइसोफेजियल जङ्सनबाट ओरिजिनल लाइन ड्र गऱ्यो भने त्योभन्दा माथिको पार्ट भनेको हाम्रो फन्डिक पार्ट हो। र यो यहाँबाट यो लेसर कर्भेचरबाट एउटा पोइन्ट मैले तल ड्र गऱ्यो भने यो पार्ट भनेको पाइलोरिस पार्ट हो। पाइलोरिक पार्ट भनेको एसिपीमा डिभाइड हुन्छ, एन्ट्रम पाइलोरिक क्यानल र पाइलोरसमा चाहिँ डिभाइड हुन्छ। सो दिस इज अ पाइलोरिक क्यानल, एन्ट्रम एन्ड एन्ट्रम पार्ट, पाइलोरिक क्यानल पार्ट, र त्यसपछि पाइलोरस पार्ट हुन्छ। र बाँकी रिमेनिङ भनेको त हाम्रो बडी भइहाल्यो। सो सुरुमा त हाम्रो के आउँछ भन्दाखेरि चाहिँ सिलियाक ट्रङ्क हुन्छ। सो स्टोमक भनेको सिलियाक ट्रङ्कबाट आउँछ। सिलियाक ट्रङ्क इज अ ब्रान्च अफ आउटा। आउटा एब्डोमिनल आउटा भनौँ, एब्डोमिनल आउटाबाट तिनवटा निस्केर आउँछ सिलियाक ट्रङ्क, सुपिरियर मेजेन्ट्रिक र इन्फेरियर मेजेन्ट्रिक आर्टेरीहरू निस्केर आउँछ। त्यसको चाहिँ अब सिलियाक ट्रङ्क एउटा ब्रान्च भइहाल्यो होइन आउटाको, एब्डोमिनल आउटाको। सो एब्डोमिनल आउटाबाट ब्रान्च आयो भने सिलियाक ट्रङ्कको तिनवटा ब्रान्च हुन्छ। सो सिलाले एसएलसी दियो, एसएलसी दियो है त। एस भनेको चाहिँ हाम्रो एसएलसी हुन्छ, एस भनेको हाम्रो स्प्लिनिक आर्टेरी हुन्छ, यल भनेको हाम्रो लेफ्ट ग्यास्ट्रिक आर्टेरी हुन्छ, र सी भनेको कमन हेपाटिक आर्टेरी हुन्छ है। सो त्यहाँसम्म चाहिँ हामी जाउँ। सो वी क्यान सी हियर हामीले यो लेफ्ट ग्यास्ट्रिक आर्टेरी देखिएर आउँछ, यो सिलियाक ट्रङ्क भइहाल्यो। त्यसपछि कमन हेपाटिक आर्टेरी आउँछ। यहाँबाट कमन हेपाटिक आर्टेरी आउने बित्तिकै वी क्यान सी हियर यसले राइट ग्यास्ट्रिक आर्टेरीको ब्रान्च दिएको छ। त्यसपछि फेरि यहाँ आउँदाखेरि चाहिँ हाम्रो ग्यास्ट्रोड्युडेनल आर्टेरी दियो होइन अहिलेसम्म। किन भन्दाखेरि यो ग्यास्ट्रोड्युडेनल आर्टेरी दिइसकेपछि बल्ल यो हेपाटिक आर्टेरी प्रोपर हुन्छ कि है। सो के भयो भन्दाखेरि राइट ग्यास्ट्रिक आर्टेरी दियो कमन हेपाटिक आर्टेरीले है। सो कन्फ्युज नहुँ है, मैले सिलियाक ट्रङ्कको कमन हेपाटिक आर्टेरी ट्रेस गरिरहेको छु। कमन हेपाटिक आर्टेरी गयो, राइट ग्यास्ट्रिक आर्टेरी दियो, त्यसपछि फेरि जिडी ग्यास्ट्रोड्युडेनल आर्टेरी दियो। ग्यास्ट्रिक आर्टेरी ड्युडेनल आर्टेरी भनेको यहाँ डिभाइड हुँदैछ, हेर्नुहोस् त केमा दिइरहेछ। एउटा भनेको चाहिँ हाम्रो राइट ग्यास्ट्रो इपिप्लोइक आर्टेरीमा डिभाइड भयो यहाँ, यतातिर केमा भयो सुपिरियर प्याङ्क्रियाटिकको ड्युडेनल आर्टेरीमा डिभाइड भयो है। त्यसपछि बल्ल यो हेपाटिक आर्टेरी प्रोपर हुन्छ, हेपाटिक आर्टेरी प्रोपर हुन्छ र यसले के दियो एउटा लास्टमा सिस्टिक आर्टेरीको ब्रान्च पनि दिन्छ है। सो सिस्टिक आर्टेरी इज अ ब्रान्च अफ कमन हेपाटिक आर्टेरी है त, त्यो भयो होइन, अथवा हेपाटिक आर्टेरीको ब्रान्च भइहाल्यो सिस्टिक आर्टेरी भनेको है। सो कमन हेपाटिक आर्टेरी इज अ ब्रान्च अफ सिलियाक ट्रङ्क। सिलियाक ट्रङ्क भनेको एब्डोमिनल आउटाबाट आउँछ। सो एगेन सिलियाक ट्रङ्क राइट ग्यास्ट्रिक आर्टेरी दिन्छ, ग्यास्ट्रोड्युडेनल आर्टेरी हुन्छ। ग्यास्ट्रोड्युडेनल आर्टेरी भनेको प्याङ्क्रियाटिकको ड्युडेनल आर्टेरी, सुपेरियर प्याङ्क्रियाटिकको ड्युडेनल आर्टेरी र राइट ग्यास्ट्रिक आर्टेरी के अरे ग्यास्ट्रो इपिप्लोइक आर्टेरी कुन हो राइट ग्यास्ट्रो इपिप्लोइक आर्टेरी भन्छ। त्यसपछि यता आउँ त हामीले कमन हेपाटिक आर्टेरीलाई ट्रेस गरौँ। त्यसपछि यो लेफ्ट ग्यास्ट्रिक आर्टेरी हुन्छ। यसले लेफ्ट ग्यास्ट्रिक आर्टेरीले हामीले भन्थ्यौँ नि इसोफेजियल ब्रान्च अफ द लेफ्ट ग्यास्ट्रिक आर्टेरी भनेर, यो यही हो। त्यसपछि अर्को आउँछ हामीसँग स्प्लिनिक आर्टेरी। स्प्लिनिक आर्टेरीले फेरि यता लेफ्ट ग्यास्ट्रो इपिप्लोइक आर्टेरीलाई पनि ब्रान्च दिएको छ। सो वी क्यान सी हियर राइट ग्यास्ट्रो इपिप्लोइक आर्टेरी र लेफ्ट ग्यास्ट्रो इपिप्लोइक आर्टेरी एनास्टोमोसिस हुन्छ है त। यति नै हो हामीले यो बुझ्नुपर्ने है त। सो एसएलसी भनेर याद गर, सिलियाक ट्रङ्कबाट ग्यास्ट्रिकको पेटको सप्लाई आउँछ र त्यसबाट नि एसएलसी स्प्लिनिक आर्टेरी, लेफ्ट ग्यास्ट्रिक आर्टेरी र सीबाट आउँछ हाम्रो कमन हेपाटिक आर्टेरी। र त्यसमा पनि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो स्टोमकको सप्लाई हेर्ने हो भने चाहिँ एन्टेरियर पार्ट राइट ग्यास्ट्रिक आर्टेरी एन्ड राइट ग्यास्ट्रो इपिप्लोइक आर्टेरी, पोस्टेरियर पार्ट भनेको लेफ्ट ग्यास्ट्रिक आर्टेरी र लेफ्ट ग्यास्ट्रो इपिप्लोइक आर्टेरीले नै सप्लाई गरेर आउँछ। यति गर्नको लागि चाहिँ मैले यत्रो गरेको थिएँ होइन। सो लेट्स क्लोज दिस वान। अब यता ओके, अब फन्डस इज सप्लाइड बाई अ सर्ट ग्यास्ट्रिक आर्टेरी है, अफ सर्ट ग्यास्ट्रिक आर्टेरीले सप्लाई गरेर आउँछ। त्यसपछि ओके
अब त्यसपछि अब हामीले डाइरेक्ट भनेको नर्थ सप्लाईमा आउनुपर्छ होइन। अरू भनेको हामीले सबै डिस्कस गरिसक्यो, यो हामीले डिस्कस गरिसक्यो होइन। ओके, सो नर्थ सप्लाईमा आऊ। नर्थ सप्लाई भनेको एउटा इन्ट्रिन्सिक सप्लाई हुन्छ र एक्सट्रिन्सिक सप्लाई हुन्छ। सो इन्ट्रिन्सिक सप्लाई भनेको यसको आफ्नै भनेको विदिन द यसको आफ्नै लेयरमा भएको नर्थ सप्लाई होइन, यसको आफ्नो लेयरमा भएको नर्थ सप्लाई, यसको आफ्नो लेयरमा भएको नर्थ सप्लाई भनेको चाहिँ हामीले त्यसरी चाहिँ बुझौँ होइन। त्यसपछि एक्सट्रिन्सिक भनेको बाहिरबाट आएको नर्थ सप्लाई। अब यहाँ हेरौँ त, के हेरौँ भन्दाखेरि चाहिँ नर्थ सप्लाई भनेको इन्ट्रिन्सिक र एक्सट्रिन्सिक सप्लाई हुन्छ। इन्ट्रिन्सिक सप्लाई भनेको इट कन्सिस्ट अफ माइन्ट्रिक अथवा अर्ब्याक प्लेक्सस। के हुन्छ, माइन्ट्रिक अथवा अर्ब्याक प्लेक्सस। अघि भनिसकेँ मसल लेयरमा हुन्छ। सबम्युकोसनमा यस फर मिसनर्स प्लेक्सस भनेर भनेको होइन। त्यसपछि यो भनेको इन्ट्रिन्सिक सप्लाई भयो विदिन द स्टोमक इटसेल्फ। एक्सट्रिन्सिक सप्लाई भनेको प्यारासिम्पेथेटिक र सिम्पेथेटिक, र त्यसमा एलएआरपी लार्प भनेर पढिरहेको हुन्छ है। एलएआरपी लार्प भनेको के म भन्छु है त। अब प्यारासिम्पेथेटिक जिआई अर्गानमा धेरै जस्तो भेगस नर्भ सप्लाई गरिरहेको हुन्छ होइन। अनि सिम्पेथेटिक भनेको T6 to T10 है, T6 to T10 सप्लाई गरिरहेको हुन्छ, 6 to 10। प्यारासिम्पेथेटिकको कुरा गरौँ फेरि पनि के हुन्छ भन्दाखेरि चाहिँ प्यारासिम्पेथेटिकको भेगस सप्लाई हुन्छ एलएआरपी लार्प भनेको लेफ्ट भेगस भनेको एन्टेरियरली जान्छ र राइट भेगस भनेको पोस्टेरियरली जान्छ। त्यही भएर एलएआरपी लार्प भनेर चाहिँ नेमोनिक्स भनेको है। सो कहिले पनि नबिर्सौँ, फेरि पनि म भन्छु, भेगसले प्यारासिम्पेथेटिक इन्ट्रिन्सिक र एक्सट्रिन्सिक सप्लाई हुन्छ। इन्ट्रिन्सिक सप्लाई फ्रम मिसनस प्लेक्सस एन्ड माइन्ट्रिक प्लेक्सस। एक्सट्रिन्सिक सप्लाई प्यारासिम्पेथेटिक र सिम्पेथेटिक। प्यारासिम्पेथेटिक सप्लाई भनेको के हो भन्नु त, एलएआरपी लार्प भेगसले लेफ्ट भेगस एन्टेरियर, राइट भेगस पोस्टेरियर, अनि T6 to T10 भनेको सिम्पेथेटिक सप्लाई है न। अब भेगस सो भेगसको काम भनेको ग्यास्ट्रिक एसिड रिलिज गराउने काम। किन भन्दाखेरि यो प्यारासिम्पेथेटिक हो। प्यारासिम्पेथेटिक भनेको रेस्ट डाइजेस्ट हो, डाइजेस्ट गर्नलाई एसिड रिलिज गर्नुपर्छ। सो भेगसको काम भनेको एसिड रिलिज गराउनु पनि हो। नाउ यहाँ म एउटा सानो कुरा भन्न चाहन्छु है। सो यो हेर त, यो पार्ट सो स्टोमक हुन्छ है। नाउ देयर आर सेलेक्टिभ भेगोटोमी र हाइली सेलेक्टिभ भेगोटोमी भनेर भनिन्छ, जुन चाहिँ हामी चाहिँ भन्छौँ है त। हेर त, सो अब जुन क्रिमिनल नर्भ अफ ग्रासी भनेर भनिरहेको हुन्छ। पहिला सुरु म सानो बनाउँ, माथि पठाउँ है। सो क्रिमिनल नर्भ अफ ग्रासी भनेर भनिन्छ। के हो त क्रिमिनल नर्भ अफ ग्रासी भनेको, एलएआरपी लार्प भनेर थियो नि हाम्रो। एलएआरपी लार्पमा चाहिँ जुन पी होइन, सो पोस्टेरियर क्रिमिनल भनेको पछाडि बसेर क्राइम गर्छन्। सो क्रिमिनल नर्भ अफ ग्रासी भनेको इट इज अ ब्रान्च अफ पोस्टेरियर भेगस। ओके, नाउ पोस्टेरियर भेगस भनेको के हो, राइट भेगस नभनी होइन र एलएआरपी। नाउ अर्को भनेको चाहिँ यसले नर्भ अफ ग्रासीले कहाँ सप्लाई गर्छ भन्दाखेरि सप्लाइज द लोवर इसोफेगस एन्ड फन्डस है त। अर्को भन्छ ट्रङ्कल भ्यागोटोमी अथवा सेलेक्टिभ भ्यागोटोमी भनिन्छ होइन। त्यसमा के गरिन्छ भन्दाखेरि एन्ट्रल पम्प फङ्सन इज लस्ट। किन भन्दाखेरि हामीले यसको ट्रङ्कले हेरेर त, हाम्रो ट्रङ्क, यसको ट्रङ्कले कतातिर सप्लाई गरिरहेको हुन्छ भन्दाखेरि चाहिँ ट्रङ्कल भ्यागोटोमीमा चाहिँ एन्ट्रलको पम्प फङ्सन चाहिँ लस हुन्छ अरे कि। भनेको एन्ट्रम भनेको मुनितिरको भाग हो, पाइरोरिक पार्टमा एन्ट्रम पर्छ नि त होइन। भनेपछि त्यो पम्प त्यसले के गर्छ भन्दाखेरि त्यो पम्पले पेरिस्टाल्सिस गरेर बाहिर पठाउँछ, ड्रेन गर्छ नि। स्टोमकको फुडलाई के गर्छ, बाहिर पठाउँछ, ड्रेन गराउँछ हो। भनेपछि ट्रङ्कल भ्यागोटोमी गर्दाखेरि अथवा तिमीले सेलेक्टिभ भ्यागोटोमी गर्छौ, त्यो गर्दाखेरि एन्ट्रलको पम्पको फङ्सन चाहिँ लस्ट हुन्छ। भनेपछि तिम्रो त्यो भेगस काट्यो भने, सेलेक्टिभ भ्यागोटोमी गर्यो, एन्ट्रलको पम्प फङ्सन लस्ट भयो भनेपछि के भयो, फुड जान पाएन। भनेपछि यु निड अ ड्रेनेज प्रोसिडियर। ओके, सो ड्रेनेज प्रोसिडियर इज रिक्वायरिङ अ सेलेक्टिभ भ्यागोटोमी है। सेलेक्टिभ भ्यागोटोमीमा ड्रेनेज प्रोसिडियर चाहिन्छ भने तिमीले हाइली सेलेक्टिभ भ्यागोटोमी गर्यो। हाइली सेलेक्टिभ भ्यागोटोमीमा युआर प्रिजर्भिङ द एन्ट्रम पम्पलाई चाहिँ तिमीले प्रिजर्भ गरिरहेको हुन्छौ सेलेक्टिभ भ्यागोटोमीमा, सरी हाइली सेलेक्टिभ भ्यागोटोमीमा है। हाइली सेलेक्टिभ भ्यागोटोमीमा तिमीले एन्ट्रलको पम्पलाई प्रिजर्भ गर्ने हुनाले देयर इज नो निड अफ ड्रेनेज प्रोसिडियर। ओके, यहाँसम्म क्लियर छ सबैलाई? ओके, म फेरि पनि भन्छु, भेगस नर्भको हामीले फेरि एकचोटि कुरा गरौँ। किन भन्दाखेरि हामीलाई भ्यागोटोमी प्रोसिडियर चाहिन्छ। देयर इज सेलेक्टिभ भ्यागोटोमी, देयर इज हाइली सेलेक्टिभ भ्यागोटोमी।
सेलेक्टिभ भेक्टोमीमा एन्ट्रलको पम्पको फङ्सन लस्ट हुन्छ। फेरि भन्छु म, सेलेक्टिभ भेक्टोमीमा एन्ट्रलको पम्पको फङ्सन के हुन्छ, लस्ट हुन्छ। हाइली सेलेक्टिभ भेक्टोमीमा के हुन्छ, एन्ट्रलको पम्पको फङ्सन रिटेन हुन्छ। जहाँ एन्ट्रलको पम्पको फङ्सन लस्ट हुन्छ त्यहाँ ड्रेनेज प्रोसिडियर चाहिन्छ, जहाँ लस्ट हुँदैन त्यहाँ ड्रेनेज प्रोसिडियर चाहिँदैन। हाइली सेलेक्टिभ भेक्टोमीमा लस्ट हुँदैन, त्यसरी ड्रेनेज प्रोसिडियर चाहिँदैन। अर्कोतिर ट्रङ्कल भेक्टोमीमा के हुन्छ, ड्रेनेज प्रोसिडियर चाहिन्छ है त। अब क्रिमिनल अब ड्रेनेज प्रोसिडियर भनेको के हो भन्नु आउला होइन, त्यो आउँछ। हामीले एनास्टोमोसिसहरू गर्छौँ कि होइन, एनास्टोमोसिस गरिदिन्छौँ, त्यहाँबाट चाहिँ त्यसपछि त्यो सजिलै ड्रेन हुन मद्दत हुन्छ, त्यो आउँछ अहिले पछि। अब अनि अर्को भनेको हामी क्रिमिनल नोभोग्रासी भनेको के हो भनेर बुझ्यौँ है त। यसले लोवर इसोफेगस र फन्डसलाई सप्लाई गरेर आउँछ। ओके, नाउ हामीलाई ग्यास्ट्रोड्युरेनल मोडल एक्टिभिटी चाहिँदैन। ओके, तर एउटा कुरा के थाहा पाइरह भन्दाखेरि चाहिँ यसमा पनि पेसमेकर हुन्छ भन्ने चाहिँ बुझ्नु पऱ्यो है। के थाहा पाउनु पऱ्यो भन्दाखेरि चाहिँ पेसमेकर हुन्छ है भनेर चाहिँ थाहा पाउनुपर्छ। केमा, स्टोमकमा हाम्रो पेसमेकर हुन्छ है भन्ने चाहिँ थाहा पाउनु पऱ्यो। जुन माइग्रेटिङ मोटर कम्प्लेक्स हुन्छ दे कम फ्रम द पेसमेकर अफ काजाल हुन्छ, काजालबाट चाहिँ आउँछ है त। नाउ त्यसपछि मैले ल्याउने भनेको डाइरेक्ट ड्युरेनममा पनि होइन, विल बी टक अबाउट द, हामी के को बारेमा कुरा गर्छौँ भन्दाखेरि कन्जनाइटल हाइपरट्रोफिक पाइलोरिक स्टेनोसिस है। सो कन्जनाइटल हाइपरट्रोफिक पाइलोरिक स्टेनोसिस एकदमै इम्पोर्टेन्ट छ। त्यसरी एकचोटि हामी हेरौँ के रहेछ त नि कन्जनाइटल हाइपरट्रोफिक पाइलोरिक स्टेनोसिस भनेको है त। त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ इट इज अ हाइपरट्रोफी अफ मस्कुलेचर स्पेसली सर्कुलर मसल। अब मैले अघि भनिसकेँ सर्कुलर मसल र लन्जिट्युडनल मसल हुन्छ, स्टोमक हो भने त अब्लिक मसल पनि हुन्छ है त। भनेपछि यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि स्पाजम पनि हुँदो रहेछ कि, हाइपरट्रोफी पनि हुने र स्पाजम पनि हुने कि, बुझेन। स्पाजम किन भयो भन्दाखेरि अघि भने जस्तै एब्सेन्स अफ ग्याङ्ग्लियोनिक सेल हो। कुन सेलमा ग्याङ्ग्लियोनिक सेल एब्सेन्ट भएको थियो अरे, अक्यालेजिया कार्डियामा हो कि होइन। सो अक्यालेजिया कार्डियामा के भएको थियो, ग्याङ्ग्लियोनिक सेल एब्सेन्ट भएको थियो है। अनि त्यसपछि हामीले अक्यालेजिया कार्डिया र हर्टस्प्रङ डिजिज छुटाउन पनि हामीले गरेका थियौँ। ओके, त्यो भनेको आफ्नो ठाउँमा छ। अब एगेन लेट्स कम हियर, हामी फेरि यहाँ टपिक अफ इन्ट्रेस्टमा आउँ हामी होइन। सो के हुन्छ भन्दाखेरि चाहिँ अब अघि भने जस्तै सिम्पल्ली कि कन्जनाइटल हाइपरट्रोफिक पाइलोरिस्टेनिक भयो भनेको इट इज हाइपरट्रोफी अफ मस्कुलेचर भनेको के हो, सर्कुलर मसल अफ पाइलोरस एन्ड एन्ट्रम है। सो के भयो, पाइलोरस पनि र एन्ट्रम पनि यसको सर्कुलर मसल के भयो, थिकन हुने भयो। किन भयो भन्दाखेरि चाहिँ त्यो पनि भयो, हाइपरट्रोफी पनि भयो, अनि अर्को भनेको ग्याङ्ग्लियोनिक सेल एब्सेन्ट भयो, यो रिल्याक्स पनि भएन भने चाहिँ एक किसिमको अब्स्ट्रक्सन जस्तो आयो नि त होइन, त्यो कुरा याद गर। नाउ इट इज सो द पाइलोरस फेल्स टु रिल्याक्स, सो इट इज एनालोगस टु द अक्यालेजिया कार्डिया। अघि जस्तै त्यहाँ पनि डिस्टल पार्ट भनेको ग्याङ्ग्लियोनिक सेल एब्सेन्ट भएर नाइट्रिक अक्साइड रिलिज भएन, मसल रिल्याक्स भएन, त्यही कन्टेन्ट थुप्रियो होइन, अनि डिफ्रेन्ट कम्प्लिकेसन ल्यायो, यहाँ पनि त्यही भयो। अब एउटा कुरा याद गर कि कन्जनाइटल हाइपरट्रोफिक पाइलोरिक स्टेनोसिस अथवा पाइलोरिक स्टेनोसिस स्पेसली इट इज मोर कमन इन द मेल। ओके, सो इट इज मोर कमन इन द मेल। रेसियो भनेको यता त फर्स्ट मेल भनेको इज एफेक्टेड। सो फेरि एउटा क्वेसन आयो उसकोमा गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ एउटाले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ नन बिलस भोमिटिङ गर्यो। ओके, सो नन बिलस भोमिटिङ प्रोजेक्टाइल गर्यो अरे, किन भन्दाखेरि पाइलोरस बाइलै मिस गर्न पाएन। सो नन बाइल स्टेन भोमिटिङ गरिरहेछ, मेल साइड फर्स्ट बोम छ भने वी सस्पेक्ट एज के अरे हामीले चाहिँ के सस्पेक्ट गर्छौँ भन्दाखेरि चाहिँ हाइपरट्रोफिक पाइलोरिक स्टेनोसिस हो कि भनेर चाहिँ हामीले चाहिँ सस्पेक्ट गर्छौँ है त। सो इटियोलोजी भनेको 4:1 भइहाल्यो। नाउ सम केसेस आर फ्यामिलियर इन विच मदर इज एफेक्टेड इन अप टु 50% अफ केस, मम्मीलाई पनि यस्तै समस्या भएको हुनसक्छ। अब अर्को भनेको चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ इरेस्पेक्टिभ यहाँ त कि युजली प्रेजेन्ट एट द आफ्टर भनेर एट 1 महिना विदिन 1 मन्थ चाहिँ यो चाहिँ हाम्रो चाहिँ डेभलप हुन्छ। ओके ओके, अब यो हेर त युजली प्रेजेन्ट एट द 4 weeks अफ बर्थ होइन, किन भन्दाखेरि किन 4 weeksमा भर्खर किन भएन भन्दाखेरि इट इज अ normal time that will be taken by a hypertrophic muscle to cause obstruction intestinal होइन कि gastric obstruction गराउनलाई चाहिँ यति टाइम भनेको चाहिँ लाग्छ। ओके, सो फ्यु केसेस आर प्रेजेन्ट एट द बर्थ अर एज लेट एज 5 months of life।
तर एउटा कुरा याद गर, हामीले कसरी थाहा पाउने भन्दाखेरि कुनै पनि बच्चाले प्रोजेक्टाइल भोमिटिङ गरेको छ, नम्बर 1। नम्बर 2 नन बाइल स्टेन छ होइन। अर्को भनेको मिल्क हुन्छ, किन भन्दाखेरि यस्तो बच्चाहरू 6 मन्थभन्दा अगाडि त एक्सक्लुसिभ ब्रेस्ट फिडिङ नै हुन्छ होइन। सो मिल्क उसले प्रोजेक्टाइलली फोर्सिबली भोमिट गरेको छ, अनि त्यसपछि के भयो, देयर इज नो बाइल स्टेन, नम्बर 1। नम्बर 2 के हुन्छ भन्दाखेरि चाहिँ एउटा याद गर, देयर इज भिजिबल ग्यास्ट्रिक पेरिस्टाल्सिस, त्यहाँ देखिरहेको हुन्छ फ्रम लेफ्ट टु राइट, फ्रम लेफ्ट साइड टु राइट साइड। अब एउटा अर्को पनि छ जहाँबाट चाहिँ राइट टु लेफ्ट हुन्छ होइन, इन्टेस्टाइन अब्स्ट्रक्सनतिर। तर अहिले चाहिँ के हुन्छ, यो लेफ्ट टु राइटमा भिजिबल ग्यास्ट्रिक पेरिस्टाल्सिस चाहिँ हामीले देखिरहेको हुन्छ। ओके, क्लियर यहाँसम्म ठिक छ हो। सो कन्जेनाइटल हाइपरट्रोफिक पाइलोरिक स्टेनोसिस भनेको के हुँदो रहेछ भन्दाखेरि सर्भ र मसल एकदम थिकन हुँदो रहेछ, नम्बर 1। नम्बर 2 रिल्याक्स पनि नहुँदै रहेछ हो, त्यसपछि त्यो गएर कन्टेन्ट जान पाएन। सो भोमिटिङको रूपमा फोर्सिबली प्रोजेक्टाइल भोमिटिङ, नन बाइल स्टेन आइरहेको हुन्छ, भिजिबल पेरिस्टाल्सिस हुन्छ, वी क्यान सी द मास पनि यहाँ देखिरहेको हुन्छ। सो पाल्पेबल लम्प विल बी देयर विच इज ड्यू टु द हाइपरट्रोफिक पाइलोरस। अनि त्यसपछि अर्को भनेको कन्स्टिपेसन, अभियसली किन भन्दाखेरि खाना कन्टेन्ट जानै पाइरहेको छैन। सो कन्स्टिपेसन, पानीहरू खान नपाएर गएर होइन, पानी नखाएर, सो दे विल बी डिहाइड्रेटेड, वेट लस एन्ड इमेसिएटेड लुक हुन्छ। इमेसिएटेड भनेको पुरै मासु नै पुरै एट्रोफिक भएर मरन च्यासे जस्तो कि होइन, सो इमेसिएटेड लुक हुन्छ। अर्को भनेको चाहिँ हेर भोमिट भइरहेको छ, एसिड निस्किरहेको छ, सो हाइपोक्लोरेमिक हो, एसिड निस्कियो, अल्कालोसिस। सो हाइपोक्लोरेमिक मेटाबोलिक अल्कालोसिस चाहिँ यहाँसम्म भयो। त्यसपछि सोडियम र पोटासियम पनि कम हुन्छ, सो हाइपोनेट्रेमिक, हाइपोक्यालेमिक, हाइपोक्लोरेमिक मेटाबोलिक अल्कालोसिस भनेको पिएच पनि घट्यो, सोडियम पनि घट्यो, अनि त्यसपछि पोटासियम पनि घट्यो र एचसिएल पनि घट्यो। त्यसैले इलेक्ट्रोलाइट इम्ब्यालेन्समा चाहिँ यो हुन्छ। सो म्यानेजमेन्टमा अब एउटा कुरा थाहा पाइसक्यो होला कि यो पनि गर्न मिल्छ कि वी क्यान म्यानेज, हामीले इलेक्ट्रोलाइट म्यानेजमेन्ट पनि गर्न मिल्छ। एक सेकेन्ड। जस्ट अ सेकेन्ड होइन, जस्ट अ सेकेन्ड, जस्ट 2 मिनट्स है।
ओके वी आर ब्याक है त। सो के हुन्छ भन्दाखेरि चाहिँ अब अघि हामी कन्जर्भेटरी पाइलोरिक स्टेनोसिसको कुरा गऱ्यौँ होइन, किन भन्दाखेरि अब त्यसमा के हुन्छ प्रोजेक्टाइल भोमिटिङ, कुनै पनि बेबी मेल चाइल्ड फर्स्ट बोर्न चाइल्ड बेबी पापेबल लम्पहरू हुनसक्छ जुन चाहिँ हाइपोट्रोफिक लम्प हो। त्यो त्यो भएर चाहिँ अनि त्यसपछि यसमा के हुन्छ भन्दाखेरि चाहिँ जस्ट पाल्पेबल लम्पहरू भइहाल्यो, कन्स्टिपेसन भइहाल्यो, त्यसपछि डिहाइड्रेसन, इमेजिएसन फिचर, वेट लसहरू, खाना नखाएर पचेर होइन, अनि इलेक्ट्रोलाइट इम्ब्यालेन्स एकदम इम्पोर्टेन्ट एमसिक्यूमा सोध्छ, सबै घट्या हुन्छ, पिएच घट्या हुन्छ, मेटाबोलिक अल्कालोसिस, हाइपोक्लोरेमिक, हाइपोनेट्रेमिक, हाइपोक्यालेमिक हुन्छ। नाउ लेट्स कम हियर इन्टु द इन्भेस्टिगेसनहरू गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ इन्भेस्टिगेसन चोइस भनेको युएससी हुन्छ, जसमा चाहिँ वी क्यान सी डु नट साइन, किन भन्दाखेरि हाइपोट्रोफिट भएको हुन्छ नि त, त्यो पुरै हाइपोट्रोफिट भएर स्याम्पुवा जस्तो सेम लाइक डु नट होइन। सो डु नट साइन भनेर याद गर। त्यसपछि हामीले 4 र 16 mm भनेको चाहिँ याद गर्नुपर्छ। थिकनेस अफ पाइलोरिक मसल भनेको चाहिँ मोर देन 4 mm हुन्छ, र लेन्थ अफ पाइलोरिक क्यानल भनेको नि के हुन्छ मोर देन 16 मिलिमिटर भनिरहेको हुन्छ। र बेरियम मिलबाट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ देयर विल बी सिङ्गल स्ट्रिङ साइन देखिन्छ, द्याट इज पर्सिस्टेन्ट न्यालोइङ एन्ड इलोङ्गेसन अफ पाइलोरिक क्यानल भनेको पातलो देखिन्छ कि बुझ्यौ नि, स्ट्रिङ जस्तो धागो जस्तो कि, किन भन्दाखेरि हाइपोट्रोफिड हुन्छ अनि एक त इलोङ्गेटेड हुन्छ। 4 र 16 mm हामीसँग थियो, 4 mm र 16 mm हामीसँग छ नि त होइन। सो थिकनेस अफ पाइलोरिक मसल भनेको मोर देन 4 mm हुन्छ। होइन अब अब के हो भन्दाखेरि चाहिँ यसमा आउँ होइन। सो फेरि हामी आयौँ कि युएससी गऱ्यौँ, युएससी अफ एब्डोमेन होइन। सो युएससी अफ एब्डोमेन भयो, अनि त्यसपछि युएससी अफ एब्डोमेनमा हामीले के थाहा पायौँ, डु नट साइन के देख्यौँ, डु नट डु नट डु नट डु नट डु नट डु नट साइन। अर्को भनेको चाहिँ हामीले थिकनेस अफ पाइलोरस हेऱ्यौँ 4 mm, मोर देन 4 mm, लेन्थ अफ पाइलोरस भनेको मोर देन 16। अनि त्यसपछि 16 पनि भयो, 4 र 16 को कुरा गऱ्यौँ होइन। थिकनेस अफ पाइलोरस मसल भनेको मोर देन 4 mm, लेन्थ अफ पाइलोरिक क्यानल भनेको मोर देन 16 mm। अनि बेरियम मिलमा के हुन्छ भन्दाखेरि इट सोज द सिङ्गल स्ट्रिङ साइन, पातलो हुन्छ किनभने पाइलोरिक क्यानल इलोङ्गेटेड पनि हुन्छ अनि पातलो पनि हुन्छ। त्यो कुराहरू चाहिँ थाहा पाउनु पऱ्यो है त। अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ जसरी हेलर्स मायोटोमीमा हामीले मसल मात्रै काटेका थियौँ होइन, हामीले म्युकोसाइड कट गरेको थिएनौँ, त्यसरी हामीले मायोमेक्टोमी होइन मायोटोमी मात्रै हो भन्थ्यौँ नि। त्यस्तै गरी यहाँ पनि हाम्रो त्यही अपरेसन हुन्छ। ट्रिटमेन्टको कुराहरू गर्ने भने चाहिँ हामीले इन्भेस्टिगेसनहरू गऱ्यौँ, हामीले फिचर्सहरू थाहा पायौँ होइन। यसको वान अफ द इम्पोर्टेन्ट डिफ्रेन्स डायग्नोसिस भनेको ड्युरेन एट्रेसिया हो, तर ड्युरेन एट्रेसिया हो। अब हाउ डु वी ट्रिट है त, ट्रिट कसरी गर्ने त, ट्रिट कसरी गर्ने भन्दाखेरि वी हेभ गट अ सिम्पल अपरेसन है। तर त्यो सिम्पल अपरेसनभन्दा अगाडि हाम्रो के थियो, इलेक्ट्रोलाइट इम्ब्यालेन्स भएको थियो हो। सो वी क्यान करेक्ट द, अर्को भनेको बच्चाहरूको डिहाइड्रेटेड पनि भएको थियो, सो तिनीहरूलाई करेक्ट पनि गर्नु पऱ्यो। सो करेक्सन अफ डिहाइड्रेसन एन्ड इलेक्ट्रोलाइट इम्ब्यालेन्स बाई आइभी डिएनएस एन्ड पोटासियम सप्लिमेन्टेसन। सो हामीले पोटासियम सप्लिमेन्ट गर्नु पऱ्यो र डिएनएस भनेको नर्मल सलाइनहरू दिन मिल्छ। अर्को भनेको ग्यास्ट्रिक डिकम्प्रेसनहरू गर्न पाइयो। थर्डमा हुन्छ हाम्रो रामस्टेट्स अपरेसन। सो रामस्टेट्स अपरेसन के हो त, रामस्टेट अपरेसन भन्दाखेरि हामीले अक्यारिजा कार्डियामा हेलर्स हामीले अरू थुप्रै पनि गरेका थियौँ एकेसा कार्यमा, आइनो अरू पनि किन नभनेको, फोर्सफुल डाइलेटेसन अफ इसोफेगस किन नभने हो, हेलर्स मायोटोमीमा त किन भनेको जस्तो लाग्यो होला। अरू पनि गरेका थियौँ तर पर्मानेन्टली त त्यही हुन्छ, बोटुलिजम टक्सिन त्यहाँ पनि इन्जेक्ट गरेका थियौँ होइन। तर हामीले अब पर्मानेन्ट सल्युसन भनेको हाम्रो रामस्टेट्स अपरेसन थियो। सो लेट्स गो फर रामस्टेट्स अपरेसन।
ऱ्यामस्टेज अपरेसनमा हामीले के गरिन्छ भन्दाखेरि सेरोसा र मसल लेयर, सेरोसा भनेको बाहिरको लेयर, किनभने मसल लेयर यतिखेर त काट्न मिलेन। सो सेरोसा र मसल लेयर अफ द हाइपरट्रोफिक पाइलोरस इज ओपन, तर म्युकोसा कट गरिन्न है त। त्यसपछि त्यो भइसकेपछि 48 घन्टा पछि बल्ल हामीले के हुन्छ, वी क्यान इनिसिएट फिडिङ इज कमेन्स्ड आफ्टर 48 आवर अफ अपरेसन। बट इन केस अफ म्युकोसा, अब यदि म्युकोसा भनेको ओपन भयो भने चाहिँ फिडिङ सेल बी डिलेड। अनि पोस्ट अफ पाइरेक्सिया इज कमन, अनि त्यसलाई चाहिँ वी क्यान ट्रिट बाई अ प्यारासिटामोल है त। सो यहाँसम्म के छ म सजिलो भनिदिन्छु है त। यसलाई कसरी सम्झिने भन्दाखेरि राम भन्ने एउटा केटा छ भनेपछि राम स्टेट्स अपरेसन, राम भन्ने केटा छ, केटा भनेको मेललाई बढी हुन्छ। राम स्टेट अपरेसन इज इटिङ डु नोट, के डु नोट साइन छ नि होइन, डु नोट छ। अनि त्यसपछि त्यहाँ उसले के पायो, धागो पायो, खाँदा खाँदा उसले के पायो, धागो पायो। स्ट्रिङ साइन, सिङ्गल स्ट्रिङ साइन, त्यसरी चाहिँ थाहा पाइन्छ है त। अब यति भइसकेपछि हुन्छ। सो म्यानेजमेन्ट भनेको फलस्वरूप जेनरल म्यानेजमेन्टमा हामीले इलेक्ट्रोलाइट इम्ब्यालेन्स, डिहाइड्रेसनहरू सबै क्लियर गर्नु पऱ्यो। त्यसपछि ग्यास्ट्रिक डिकम्प्रेसन गर्दै हामी ऱ्यामस्टेज अपरेसनतिर हामी जान सकिन्छ। नाउ लेट्स कम फर द ड्युरेनल एट्रेसिया। ड्युरेनल एट्रेसिया भनेको अकर्स ड्यु टु द डिफेक्टिभ रिक्यानलाइजेसन। एट्रेसिया भनेको अभियसली होइन, सो ड्युरेनलमा चाहिँ क्यानल बनेन भनेको चाहिँ ड्युरेनल एट्रेसिया कमन, यसमा त केही उसै छैन होइन। सो त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ हेर्न जाउँ कि अकर्स ड्यु टु द डिफेक्टिभ रिक्यानलाइजेसन अफ एट द जङ्सन बिट्विन द फरगट एन्ड मिडगट है। सो क्यान बी पोस्ट एम्पुलेटरी भनेको एम्पुला अफ भ्याटल भन्ने थाहा छ नि होइन, ड्युरेनम त्यसपछि पनि हुन्छ। सो पोस्ट एम्पुलेटरी 90% केसमा चाहिँ डिस्टल टु द एम्पुला अफ भ्याटल हुन्छ, एन्ड इट विल कज द बिलस भोमिटिङ, किन भन्दाखेरि एम्पुला अफ भ्याटलमा नै ओपनिङ हुन्छ सेकेन्ड के अरे हाम्रो यो जुन डक्टको होइन, जहाँ चाहिँ हेपाटोपेन्क्रियाटिक डक्ट ओपन हुन्छ, त्यहाँ चाहिँ हाम्रो बाइल सिक्रेट हुन्छ र त्यहाँ मिक्स हुन्छ। सो पोस्ट एम्पुलेटरी केस 90%मा हुन्छ, प्रि एम्पुलेटरी 10%मा हुन्छ। भनेपछि पोस्ट एम्पुलेटरीमा त्यसरी ड्युरेनल एट्रेसियामा के हुन्छ, 90% अफ केसमा बिलस भोमिटिङ हुन्छ। यस्तो के केस छ जहाँ चाहिँ ड्युरेनल एट्रेसियामा हाम्रो त्यो नहोस्, के अरे नन बिलस भोमिटिङ होस् भन्दाखेरि यस प्रि एम्पुलेटरी केसमा चाहिँ हुन्छ होइन। सो त्योभन्दा बाहेक चाहिँ यहाँ डिफ्रेन्ट 1 2 3 4 भनेर लेखेको छ होइन। सो 1मा चाहिँ म्युकोसल एट्रेसिया हुन्छ, 2मा चाहिँ यिनीहरू दुईजना चाहिँ फाइब्रस ब्यान्डले मात्रै कनेक्ट भइरहेको हुन्छ, 3मा चाहिँ सिङ्गल एट्रेसिया हुन्छ अथवा कम्प्लिट एट्रेसिया हुन्छ, र 4मा चाहिँ मल्टिपल एट्रेसियाहरू हुन्छ। सो यहीँ हेरौँ, टाइप 1मा कम्प्लिट एट्रेसिया, टाइप विन्डसक डिफर्मिटी भनेको विन्डसक डिफर्मिटी। टाइप 2मा चाहिँ फाइब्रस कर्डले चाहिँ उसको हुन्छ। टाइप 3मा चाहिँ इन्कम्प्लिट अब्स्ट्रक्सन ड्यु टु स्टेनोसिसले गर्दाखेरि चाहिँ हुन्छ। सो टाइप 1, टाइप 2, टाइप 3 हुन्छ। विन्डसक डिफर्मिटी भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो एयरपोर्टहरूमा हावाको डिरेक्सनहरू देखाउनलाई त्यो राखिरहेको हुन्छ नि, सो त्यो चाहिँ विन्डसक भनेर भनिन्छ त्यसलाई होइन। सो टाइप 1, टाइप 2, टाइप 3 हुन्छ। अब ड्युरेनल एट्रेसिया भनेको चाहिँ हाम्रो योभन्दा बाहेक चाहिँ अरू डिफ्रेन्टसँग मैले अघि भने नि ड्युरेनल एट्रेसिया भनेको डाउन सिन्ड्रोमसँग एसोसिएट हुन्छ। सो ड्युरेनल एट्रेसिया भनेको चाहिँ हाम्रो यसको लागि यही कुराहरू गरौँ। ड्युरेनल एट्रेसिया भनेको इट इज एसोसिएटेड विथ द डाउन सिन्ड्रोम अथवा कन्जेनाइटल हाइपरट्रोफिक कन्जेनाइटल हार्ट डिजिजहरूसँग नि एसोसिएटेड हुन्छ, एनोरेक्टल म्यालफर्मेसनहरूसँग नि एसोसिएटेड हुन्छ है त। सो ड्युरेनल स्टेनोसिस क्यान अल्सो बी एसोसिएटेड विथ एनुलर प्यान्क्रियास, सो एनुलर प्यान्क्रियाससँग पनि एसोसिएटेड हुन्छ। अर्को भनेको चाहिँ म्याटर्नल पोलिहाइड्रोएमनियस अल्सो क्यान अकर इन दिस केस, फिटस कान सोलो हुन्छ नि, किन भन्दाखेरि चाहिँ म्याटर्नल पोलिहाइड्रोएमनियस किन भयो भन्दाखेरि चाहिँ हिँड्नै सकेको छैन, त्यसरी बाहिर के हुने भयो, एमनियोटिक फ्लुइड चाहिँ टन्नै हुने भयो। नाउ क्लिनिकल फिचर्स भनेको अभियसली अब प्रेजेन्ट्स एट द टाइम अफ द बर्थ, नाउ बिलस भोमिटिङ इमिडिएटली आफ्टर द बर्थ, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो, इमिडिएटली आफ्टर द बर्थ। यहाँ हेरौँ कि बिलस भोमिटिङ छ द्याट इज प्रेजेन्ट इमिडिएटली आफ्टर द बर्थ। यसमा के हो छ भन्दाखेरि चाहिँ क्लिनिकल फिचर्स भनेको प्रेजेन्ट एट द बर्थ एन्ड विच इज एक्चुअली बिलस भोमिटिङ, and it also helps in separation between the pyloric stenosis, congenital hypertrophic pyloric stenosis, and ड्युरेनल एट्रेसिया. How? Let's talk about the content of the vomiting. Okay, so if we talk about the content of the vomit, we can easily know that
most of the case it is post-embryonic case. In the case of duodenal atresia, that is 90% of case, the atresia occurs distal to the ampulla of bladder. That means the content will be bile-stained. Wait a second. हामी duodenal atresia थियौँ होइन. So duodenal atresia मा, so the main thing that we are going to distinguish between these two things, what are the two entities that are, number one, duodenal atresia with pyrotic stenosis, with the content that is bilious stent is of duodenal atresia, bile stent is of duodenal atresia, whereas the content of the pyrotic stenosis is not bile stent. Okay, that is the first one. The second thing that we will be going on with this thing is that age of the timing of the presentation. Duodenal atresia is mostly commonly associated with the polyhydramnios. That means even in the birth, even in utero, right? Even before the birth, the fetus can't swallow, or the baby can't swallow the fluid, so that there is polyhydramnios, right? Now that means the symptoms will be present at the time of birth, right? And it is also characterized by dehydration, weight loss, also associated with Down syndrome. Now, how do we investigate? That means we mostly go with antenatal screening. Antenatal disease screening is done basically at nearly at 20 weeks of gestation, and there we can see the double bubble sign in the. We can see the double bubble sign. Okay, so the prenatal diagnosis can be made by USC, which shows dilated stomach, obviously, because there is atresia in the duodenum and the first part of duodenum, showing the double bubble sign. So remember, donor sign is seen in the pyrotic stenosis, whereas double bubble sign is seen in the case of first part of in case of duodenal atresia. In the jejunal atresia, triple bubble sign is seen, and obviously, and also the mother will be, there will be polyhydramnios. If we do plain X-ray, double bubble sign will be seen there. Also, there will be air fluid level in stomach and first part of stomach. Now, what you have to know is that if there is complete obstruction, then there will be absence of air bubble in the distal part, right? Even air can go, can pass to the obstruction or to the non-canalized part. In the partial obstruction, we can see the air bubble in the distal part. Now, talking about the USC, we can see distended stomach and D1. Distended stomach and D1 means first part of duodenum. Along with, we can see railroad track duodenum. Okay, and how do we treat? The first thing that you have to do is that here also the same problem occurs, because there is hyponatremia, hypokalemia, hypomagnesemia, along with hypochloremic metabolic alkalosis, along with paradoxical aciduria. So treatment will be your fluid and electrolyte balance will be there. The first thing. The second thing will be gastric decompression. And since the duodenum is is not canalized, so we can go with duodenum connection. That is duodenostomy. Okay. So dilated proximal duodenum will be cut down, and so dilated duodenum will be anastomas with the atrophic distal duodenum. And then we can do again duodenojejunectomy also, but remember duodenojejunectomy will be a better procedure than the duodenojejunectomy. Okay, so let me again revise this two part, because this is the last part of the PDF. Then I'll be opening the next part of PDF. So let me first go to
section. Okay. Okay, so let me close this and we'll be revising this at once. Okay. Um, okay, so I've closed it. I think only okay, it's me. So let us quickly revise what we have learned, right? So talking about the stomach session, firstly we knew about the part of the stomach, right? The antrum part, sorry, the fundus part, right? The second part, body part, and the distal part is pylorus part or pyloric part. The pyloric part will be further be dividing into the three parts. That is first ACP, antrum, pyloric canal, and pylorus. Now, what you have to do, then we just came into the nerve supply of the vagus, and before that we learned about the blood supply of stomach. The blood supply is from celiac trunk. Celiac trunk will be giving the three thing. Okay, so wait a second. Okay. Then we talk about the blood supply, that is splenic artery, left gastric artery, and common hepatic artery. Common hepatic artery first give right gastric artery, and it gives the gastroduodenal artery. Gastroduodenal artery will further be dividing into the superior pancreaticoduodenal artery and right gastroepiploic artery. After giving the gastroduodenal branch, now the common hepatic artery becomes the hepatic artery proper, which later gives cystic artery, right? And then we just learn about the nerve supply by the mnemonics LARP. LARP, that is left goes anteriorly, right goes posteriorly, right? And this was extrinsic nerve supply actually, which was parasympathetic one. And talking about sympathetic one, there was T6 to T10 will be from the sympathetic part, and intrinsic will be from its plexus, that is Meissner plexus and myenteric plexus. After that, we also learned, we just move forward and we just learned about the congenital hypertrophic pyloric stenosis by comparing with similar analogy with analogous part, that was our achalasia cardia part, right? So in both case there is failure to relax of those pylorus part. In case of hypertrophic pyloric stenosis, there was also hypertrophy of the sulcular muscle, giving it as a gastric outlet obstruction, right? Now the pyloric stenosis, I always give you to remember a trick, and I just gave you that you just remember it by just remembering ram eating do not, and there is a string. So if you put a base here, ram state operation, where we just do the myotomy. Okay, here we don't reject the mucosal layer, we only cut the serosa and muscle layer longitudinally, like of achalasia cardia. Okay, so before that we have to correct the electrolyte imbalance that has been occurred in this disease. Now what is the electrolyte imbalance that occurs here, even in the case of duodenal atresia, was hypochloremic, hyponatremic, hypokalemic metabolic acidosis along with paradoxical aciduria, right? After that, the treatment part, ram state operation. Okay, within 48 hours we can initiate the feeding if the mucosa is not cut, and then we can go for any NPU and IV dehydration therapy. These all are also included in case of the management. And the main focus in this case will be on the ram state operation. After the completion of this thing, then we just move into duodenal atresia, which is the failure of
canalization in the duodenum. And this is let's talk about clinical features of the pyloric stenosis, which are characterized by after 1 month, right? Yeah, nearly at 4 weeks, child present with non-builder's milk. Okay, so because the child will be on exclusively breastfeeding, so there will not be any food content, so only milk will be the content of vomiting, along with it will not be bile stain. Whereas in durinary atresia, the mother will also be having polyhydramnios, as the fetus can't swallow the amniotic fluid or urine, anything else. Then after that there will be bilious vomiting, and which will be projectile one. Even in the case of pyloric stenosis, it is projectile one. But we have to differentiate with the pyloric stenosis is that it is present at the time of birth during atresia, and the treatment is that you just collect your erythroid imbalance and then you just go for duodenogenostomy or duodenostomy. Okay, and the investigation you will be seeing is a double bowel sign along with the polyhydramnios in case of the prenatal diagnosis. Okay, and okay, I forgot about here the important parameter, that is thickness of pylorus in the case of pyloric stenosis, that must be more than 4 millimeter and 16 millimeter long. After that, let's move into the another one. The another one will be, oh, wait a second. Hello. Now we have completed a section here. हामी अर्को स्लाइड अर्को खोल्न गइरहेका छौँ हैन. ओके, अब यहाँ अलिकति यसलाई यो रोटेट भएको छैन हैन. सो हाउ क्यान आई रोटेट दिस भन्ने कुरा पनि हो नि त हैन त. यो मात्रै रोटेट कसरी गर्ने होला त. ओके, रोटेट रहेछ अप्सन. वाउ, रहेछ अप्सन. ओके, आई होप यु क्यान सी हियर. अलिकति अनक्लियर छ हैन. सो कि म के भन्न चाहन्छु भन्दाखेरि एकछिन सब्र गरौँ. 1-2 स्लाइड मात्रै हो, त्यसपछि सबै राम्रो हुन्छ है. सबै राम्रो हुन्छ. अहिले त राम्रो भइहाल्यो, क्लियर भइहाल्यो. ल, क्लियर छ. सो यसलाई आफूलाई अब अलिकति सानो बनाउने बेला आयो. ओके, now I'm quite small. Okay, now let's talk about the peptic ulcer disease, right? So पेप्टिक अल्सर डिजिजको लागि चाहिँ म जस्ट 3टा कुराहरू चाहिँ भन्न गइरहेको छु है त. पेप्टिक अल्सर डिजिजको प्याथोजेनेसिस एकदम इम्पोर्टेन्ट छ. इक्जाममा यसरी लेख्ने हो है. हाम्रो बडीको हाम्रो स्टोमकमा एउटा ल्युमेन हुन्छ, राइट? सो स्टोमकमा, अनि त्यसपछि त्यहाँ के हुन्छ, पेटमा भनौँ न हैन. पेटमा के हुन्छ, हाइली एसिडिक इन्भाइरोमेन्ट हुन्छ. त्यो पनि के छ, हाम्रो स्टोमक, हाम्रो पेटको लाइन त बचेकै छ नि त, हो कि हैन? सो कसरी सम्भव भयो त भन्दाखेरि यसमा चाहिँ 3-4वटा रोलहरू हुन्छ. फर्स्टमा त के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो त्यो सेलको माथि चाहिँ म्युकस हुन्छ. भनेपछि कुनै गब्लेट सेल्सहरूले सेक्रेट गरिरहेको होला त्यहाँ म्युकस. स्टोमकको सबम्युकस ग्ल्यान्डहरूले सेक्रेट गरिरहेको होला हैन. त्यसले चाहिँ म्युकस सेक्रेट गरिरहेको हुन्छ, जसले चाहिँ हामीलाई चाहिँ बचाइरहेको हुन्छ फर्स्टमा चाहिँ. सेकेन्डमा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो बाइकार्बोनेटहरू पनि रिलिज गराइरहेको हुन्छ, जसले चाहिँ एसिडिक इन्भाइरोमेन्टलाई न्युट्रलाइज गराउनलाई काम गरिरहेको हुन्छ. थर्डमा चाहिँ हाम्रो सेलहरू पुरा टाइट जङ्सन भएर टाइटली एडेयर भएर बसिरहेको हुन्छ ताकि एसिड नछिरोस्. त्यो पनि एउटा प्रोटेक्टिभ मेकानिजमहरू हुन्छ. सो यस्तै प्रोटेक्टिभ मेकानिजमहरू हुन्छ. यो भनेको हुन्छ फर्स्टमा. सेकेन्डमा अब यो जुन ग्यास्ट्रिक अल्सरहरू हुन्छ, एच पाइलोरीहरूसँग पनि एसोसिएटेड भइरहेको हुन्छ कि. सो एच पाइलोरीले के गर्छ भन्दाखेरि चाहिँ यिनीहरूसँग के हुन्छ भन्दाखेरि युरियस इन्जाइम हुन्छ. युरियसले के गर्छ भन्दाखेरि चाहिँ जुन युरियस भनेको युरियालाई स्प्रेड गर्नु हो. त्यहाँबाट के हुन्छ भन्दाखेरि एमोनियम रिलिज हुन्छ, जसले चाहिँ एसिडिक इन्भाइरोमेन्टलाई न्युट्रलाइज गर्न मद्दत गर्छ ताकि चाहिँ यो एस्पाइरोइड चाहिँ सजिलै सस्टेन गर्न सकोस् एसिडिक इन्भाइरोमेन्टमा. अनि यसको क्याग ए र ब्याक एजिन हुन्छ. सिएजी क्याग ए र ब्याक एजिन हुन्छ. ब्याक एले यो सेलहरूमा भ्याक्युलहरू बनाउँछ भने क्याग एले एपोप्टोसिस गराइदिन्छ, चेरहरू मारिदिन्छ, अनि त्यसपछि एसिडहरू भित्र रिलिज गरेर अल्सरहरू गराइदिन्छ. सो यसको थुप्रै छ हैन. सो त्योमा चाहिँ हामी कुरा गर्ने नै छौँ. सो लेट्स टक अबाउट ग्यास्ट्रिक अल्सर है. सो ग्यास्ट्रिक अल्सर भनेको चाहिँ यहाँ चाहिँ अब यहाँ थुप्रै छ.
विल बी टकिङ अबाउट अ लट अफ थिङ। अब द फर्स्ट थिङ हामीले यहाँबाट थाहा पाउने भनेको चाहिँ ग्यास्ट्रिक अल्सरमा हामीले ग्यास्ट्रिक अल्सर र म्याग्निङ अल्सरलाई कसरी छुट्याउने त्यो कुराहरू पनि हामी गर्छौँ। अनि त्यसपछि ग्यास्ट्रिक अल्सर ड्युडेनल अल्सरको कुरा गर्छौँ, भ्यागोटमीको कुरा गर्छौँ, बिलोड 1 बिलोड 2 को कुराहरू गरिरहेको हुन्छौँ होइन। सो यिनीहरू सबैको कुराहरू गरिन्छ। पर्फोरेटेड अल्सर कसरी ट्रिट गर्ने यिनीहरू सबै कुराहरू चाहिँ गरिन्छ। बट वी विल बी स्टपिङ राइट नाउ होइन, भ्याक्सिन लिन जानु छ। सो विल बी डुइङ दिस आफ्टर 1 घन्टापछि आएर चाहिँ हामी गर्छौँ है त। सो थ्याङ्क यू। विल बी नेक्स्ट सेसन भनेको हामीले पेप्टिक अल्सर डिजिजबाट चाहिँ हामी सुरु गर्छौँ।